हेलो साथीहरु, नेपाली सेयर न्यूज च्यानलमा चाहिँ तपाईहरु स्वागत छ। आजको यो भिडियोमा चाहिँ म हिजो मन्डेको टेक्निकल एनालाइसिस गर्न जाँदै छु। हिजो मन्डे चाहिँ बजारमा के भयो र अब आगामी दिनमा चाहिँ बजारको यात्रा कस्तो रहन सक्छ त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा कुरा गरौँ। हिजो मन्डेको दिनमा चाहिँ बजार 0.08 अङ्कले बढ्यो होइन, सानो इन्क्रिमेन्ट देखियो, त्यस्तो इन्क्रिमेन्ट देखिएन। बजार चाहिँ दिनभरिमा चाहिँ फ्लक्चुएसन ठिकै नै थियो, माथि तल गरिरहेको थियो बजार, तर क्लोजिङ बेसिसमा चाहिँ बजारमा खासै चेन्ज देख्न सक्दैनौँ हामीले। नट इभन 1% को चेन्ज होइन, 0.08 अङ्कले मात्र बजार बढेको छ। र बजार त्यति अङ्कले बढ्दाखेरि कारोबार रकम भने 3.6 अर्ब आएको छ। र यसरी बजार सानो अङ्कले बढ्दाखेरि कुनै सेक्टर पोजिटिभ, कुनै सेक्टर नेगेटिभ देखिएको छ होइन। र त्यसपछि हामीले एउटा हेर्ने हो भनेदेखि चाहिँ जुन अस्तिको जुन एउटा एग्रेसिभ घटाइ थियो, जुन हामीले एउटा एक्सटर्नल न्युजले गर्दा पनि भन्न सक्छौँ, ब्याङ्कहरूले चाहिँ त्यो निक्षेपको ब्याज दर बढाइदिएको हुनाले चाहिँ त्यो भएर चाहिँ यो 13 फेब्रुअरीको दिनमा, आइतबारको दिनमा चाहिँ एउटा एग्रेसिभ खालको घटाइ देखिएको थियो। र त्यो घटाइ चाहिँ कहीँ न कहीँ चाहिँ अलिकति थामिएको जस्तो देख्न सक्छौँ हामीले हिजोको दिनमा चाहिँ। हिजोको दिनको क्यान्डलको कुरा गर्ने हो, मन्डेको क्यान्डलको कुरा गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ एउटा ग्रेभस्टोन डोजी जस्तो बनेको छ होइन, तर तल्लो लेभलमा आएर बनेको छ भनेपछि यसलाई चाहिँ हामीले इन्भर्टेड ह्यामरको रूपमा पनि ट्रिट गर्न सक्छौँ। इन्भर्टेड ह्यामरको रूपमा त्यो अनुसारको ट्रेडिङ स्ट्राटेजी पनि बनाउन सक्छौँ होइन। र यदि यसलाई हामीले इन्भर्टेड ह्यामरको रूपमा हेर्ने हो अथवा ग्रेभस्टोन डोजीकै रूपमा हेर्ने हो भने पनि हामीले चाहिँ कसरी यसलाई ट्रेड गर्ने हो, यो क्यान्डल स्टिक प्याटर्न अनुसार चाहिँ ट्रेड गर्ने तरिका के हो त भन्दाखेरि, यसको हाई पोइन्ट भनेको 2729 छ। र यदि भोलिको दिनमा यानि कि आजको दिनमा, आज मङ्गलबारको दिनमा चाहिँ यदि 2729 भन्दा मास्तिर क्लोजिङ गराउन सफल हुन्छ, मङ्गलबारको क्यान्डल चाहिँ 2729 भन्दा माथि क्लोजिङ गराउन सफल हुन्छ भनेदेखि क्यान्डल स्टिक अनुसार चाहिँ हामीलाई रिभर्सलको सिग्नल मिल्छ र एउटा नयाँ क्यान्डल स्टिक प्याटर्न पनि बनिन्छ। त्यहाँनिर के क्यान्डल स्टिक प्याटर्न बनिन्छ त, मर्निङ स्टार होइन, हाम्रो यो रेड क्यान्डल, त्यसपछि डोजी क्यान्डल, त्यसपछि चाहिँ अब यहाँनिर एउटा ग्रिन क्यान्डल बनाउँछ भनेदेखि मर्निङ स्टार पनि बन्छ, त्यसले रिभर्सलको सिग्नल गर्छ। त्यही भएर क्यान्डल स्टिक प्याटर्न अनुसार हामीले ट्रेड गर्ने हो भनेदेखि 2729 भन्दा मास्तिरको क्लोजिङ यदि बजारले गर्छ भनेदेखि त्यसपछि बजारमा इन्ट्रीको लागि हेर्न चाहिँ सकिन्छ है त। र त्यसपछि नर्मल इन्डिकेटर वाइज त हाम्रो जुन पुरानो भनिरहेको थियो त्यही कुरा नै भ्यालिड छ। हाम्रो यो 10-2 को सेटिङ सुपर ट्रेन्डमा हामीले अलिकति राम्रोसँग अब्जर्भ गरिरहेका छौँ। यसले चाहिँ अब जब बाई सिग्नल दिन्छ त्यसपछि बाई गर्छौँ हामीले, यसले चाहिँ 2820 भन्दा तलतिर क्लोजिङ गरेपछि बजारले त्यसपछि हामीलाई सेल सिग्नल दिएको थियो। अहिले बजार 2700 को आसपासमा छ भनेपछि यसले जहिले बाई सिग्नल दिन्छ हामीले त्यहीले नै बाई गर्छौँ। एउटा यो इन्डिकेटरले राम्रो काम गरिरहेको छ अहिलेको केसमा, मैले भनिरहेको कुरा हो। र त्यति बेला इन्ट्री गर्छौँ अलिकति लो रिस्क लिनेवालाहरूले होइन, नत्र भनेदेखि त हामीले यहाँ क्यान्डलिस्टिक प्याटर्नबाट पनि इन्ट्री गर्न सक्छौँ अघि भनेको कुराहरू क्राइटेरिया फुलफिल भयो भनेदेखि। र आरएसआई हेर्छौँ भनेदेखि आरएसआई 40 को लेभलमा छ, 40 को लेभलभन्दा तलतिर 30 को लेभलको आसपास जुनसुकै लेभलबाट पनि एउटा बााउन्स ब्याक चाहिँ लिन सक्छ होइन। आरएसआई यसरी घट्दो क्रममा छ, 30 को आसपासबाट बााउन्स ब्याक लिन सक्छ, त्यसलाई पनि वाच गर्न सक्छौँ। र एमएसिडीबाट हेर्छौँ भनेदेखि चाहिँ त्यति पोजिटिभ छैन, एमएसिडीमा चाहिँ आज पनि नेगेटिभ एरियामा हिस्टोग्राम लाइन ठुलो नै बनेको छ, सेलिङ प्रेसर नै देखाएको छ। एमएसिडीबाट चाहिँ अहिले तत्कालको लागि त्यति पोजिटिभ हुन सक्ने अवस्था छैन है। र त्यसपछि हामी यसरी फिबोनाची एक्सटेन्सन लगाउँछौँ भनेदेखि चाहिँ हाम्रो 0.382 को लेभलमा आएर चाहिँ जुन 2706 को लेभलतिर पर्थ्यो त्यो लेभलमा आएर चाहिँ त्यस्तो, अब अस्तिको क्यान्डलले त त्यो लेभललाई ब्रेकडाउन दियो, तर त्यही लेभलको 0.382 को 38% को रिट्रेसमेन्टको अराउन्डमा चाहिँ बजार अलिकति फर्किन खोजेको हो कि जस्तो देखिन्छ होइन। तर यही एरियाबाट फर्किन्छ एउटा यहाँनिर आजको यो मङ्गलबारको दिनमा चाहिँ एउटा बुलिस क्यान्डल बनाउँछ भनेदेखि त्यसपछि हामीले बाइङ पोजिसन लिन पनि सक्छौँ है त। यही 0.382 को एरियालाई रियाक्ट गरेर फर्केको भने बुझ्न सक्छौँ। यदि यहाँबाट घट्न थाल्छ भनेदेखि बजारको नेक्स्ट सपोर्ट भनेको यो फिबोनाची अनुसार 2619 यानि कि 0.550% को रिट्रेसमेन्ट चाहिँ हुन्छ। र त्यसपछि अर्को एउटा मैले यो रिभर्सलको एक्सपेक्टेसन राखेको एरिया भनेको चाहिँ कि त 50 डेको एक्सपोनेन्सियल मुभिङ एभरेज कि त 50 डेको मुभिङ एभरेज है त। र यो जुन माथिको यो लाइन छ यो भनेको चाहिँ 50 डेको इएमए हो, जुनलाई चाहिँ बजारले ब्रिज गरिसकेको छ यो 13 फेब्रुअरीको यानि कि सन्डेको क्यान्डलले। र त्यसपछि यो जुन हाम्रो यो 50 डेको मुभिङ एभरेज छ, यो मुभिङ एभरेजभन्दा चाहिँ बजार माथि नै छ भनेपछि 50 डेको मुभिङ एभरेजमा चाहिँ सपोर्ट बनाउन सक्ने प्रोबेबिलिटी हुन्छ होइन। 50 डेको मुभिङ एभरेज भनेको अहिले लगभग 2680 को लेभलमा पर्छ होइन, र योभन्दा स्लाइटली माथि छ भनेपछि यहीँबाट रिभर्सल बनाउन लागेको हो कि पनि हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। र यहाँनिर होइन अझ यो 50 डेको एमए भन्दा बजार माथि राउन्जेलसम्म त्यस्तो विधि आत्तिनु चाहिँ पर्दैन। ज जसले माथि माथि प्रफिट बुक गर्नुभयो, सेल गर्नुभयो होइन, यो सुपर ट्रेन 10-2 ले सेल भन्दाखेरि एमएसिडीले आरएसआई 60 तल ड्रप हुन थालेपछि गर्नुभयो त्यो ठिक छ होइन, नत्र अब चाहिँ आत्तिएर सेल गरिहाल्नु पर्दैन। अब चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट पनि 50 डेको एमएसम्म चाहिँ कुर्न चाहिँ सक्नुहुन्छ। जहिले पनि बुलिस मार्केटमा चाहिँ 50 डेको मुभिङ एभरेजलाई चाहिँ बजारले राम्रो सपोर्ट बनाएको हुन्छ, जस्तै पास एभिडेन्सहरू हेर्ने हो भने पनि त्यही नै देखिन्छ, कि त 50 डेको इएमएलाई कि त 50 डेको एमएलाई होइन, यो दुइटामध्ये कुनैलाई चाहिँ एउटा चाहिँ सपोर्ट बनाएर चाहिँ बजार फर्केको छ यो पोइन्टहरूमा होइन। त्यही भएर चाहिँ त्यो लेभलसम्म चाहिँ हामीले एटलिस्ट पनि वेट गर्न चाहिँ सक्छौँ अहिलेको अवस्थामा पनि है त। र त्यसपछि अर्को एउटा कुरो भनेको चाहिँ बजारमा म तपाईँहरूलाई यहाँ देखाउँछु, बजार चाहिँ इचिमोकु क्लाउडभन्दा माथि छ है। हामी इचिमोकु क्लाउड लगाउँ,
यसरी इचिमोकु क्लाउड लगाउँछौँ भनेदेखि बजार इचिमोकु क्लाउडभन्दा माथि छ र इचिमोकु क्लाउडमा चाहिँ बुल मार्केट यदि बजार बुलिस छ भनेदेखि इचिमोकु क्लाउडको आसपास चाहिँ बजारले सपोर्ट बनाएर फर्किने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम हुन्छ जस्तै यहाँनिर हेर्नु अहिले इचिमोकु क्लाउडको एकदमै नजिक आइसक्यो बजार भनेपछि अब आजको क्यान्डल यता बन्ला भोलिको क्यान्डल यतातिर बन्ला भनेपछि इचिमोकु क्लाउडको आसपासमा चाहिँ सपोर्ट लिएर चाहिँ बजार मासतिर जाने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम हुन्छ र क्लाउडमा सपोर्ट लिएर मासतिर गयो भनेदेखि त्यो एकदमै हेल्दी करेक्सन बनाएर चाहिँ बजार मासतिर गएको हामीले बुझ्न सक्छौँ होइन अब तपाईँहरूले पास एभिडेन्स हेर्नुभयो भनेदेखि पनि बुल मार्केटमा चाहिँ प्रायः जस्तो चाहिँ करेक्सन आउने क्लाउडमा सपोर्ट बनाउने त्यसपछि मासतिर जाने होइन जस्तै यहाँनिर हेर्नु होइन करेक्सन आयो क्लाउडमा सपोर्ट मासतिर करेक्सन आयो क्लाउडमा सपोर्ट मासतिर करेक्सन आयो क्लाउडमा सपोर्ट मासतिर होइन तर त्यसपछि यहाँनिर चाहिँ अलिक प्यानिक आएर यति बेला चाहिँ क्लाउडको ब्रेकडाउन भएको छ त्यसपछि क्लाउडले चाहिँ रेसिस्ट्यान्टको रूपमा काम गर्न थालेको छ बजारमा भनेपछि त्यही भएर चाहिँ अब क्लाउडभन्दा माथि रहेको हुनाले चाहिँ करेक्सनलाई चाहिँ हामीले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ होइन तर बाइङ अपर्च्युनिटीको रूपमा भनेर रिभर्सल क्यान्डल नबनाइकन टेक्निकल्ली बाई गरिहाल्नु भन्न चाहिँ मिल्दैन तर यदि क्लाउडमा आएर रिभर्सल सिग्नल बनाउँछ भने पनि त्यसपछि पनि हामीले राम्रो बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ इचिमोकु क्लाउडभन्दा क्यान्डलहरू माथि भएको अवस्थामा करेक्सन आयो भनेदेखि त्यस्तो विधि डराउनु पर्दैन यदि यो क्लाउडलाई पनि ब्रेकडाउन गरिदियो यो क्लाउडलाई पनि ब्रेकडाउन गरिदियो र यो इचिमोकु क्लाउडको कलर पनि जुन यो ग्रिन कलरको बनेको छ अहिलेको अवस्थामा क्लाउडको कलर यहाँ हेर्नु ग्रिन छ यो कलर चाहिँ रेड टर्न भयो होइन तपाईँको यहाँनिर लिडिङ स्प्यान ए र लिडिङ स्प्यान बीमा लिडिङ स्प्यान ए माथि छ यसको अपोजिट होइन यो ग्रिन कलरको लाइन जुन लिडिङ स्प्यान ए छ यो चाहिँ लिडिङ स्प्यान बीभन्दा तलतिर गइदियो होइन नेगेटिभ क्रस ओभर भइदियो यहाँनिर क्लाउड चाहिँ के भइदियो त हाम्रो रेड कलरको भइदियो र क्यान्डलहरू चाहिँ क्लाउडभन्दा तलतिर गइदियो भनेदेखि हामी अलिकति प्यानिक हुन पनि पर्छ नत्र भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले हेल्दी करेक्सनकै रूपमा चाहिँ लिन सक्छौँ त्यही भएर चाहिँ क्लाउडभन्दा माथि होइन क्यान्डलहरू क्लाउडभन्दा माथि भएको करेक्सनमा चाहिँ पहिलाको जस्तै एकदम त्यो सार्प डिप इन्क्लाइन आउने हो कि भने त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन है त र बजारमा चाहिँ अब म एक दुई दिन अलिकति आफ्नो स्केड्युलले गर्दा बिजी पनि थिएँ त्यही भएर अपडेट गराउनु पनि पाइनँ र लगभग अस्तितिर अपडेट गराएको कुरा नै भ्यालिड भइरहेको छ होइन लो रिस्क लिनेहरूको लागि यही मैले यो 10-2 सेटिङ युज गर्नु भनेको छु एकदमै होइन यो सुपर ट्रेन्डको यसले बाई भनेपछि बाई गर्नु होला र त्यसपछि अलिकति म चाँडो नै अलिकति रिक्स पनि ज्यादा रिवार्ड पनि ज्यादा लिन चाहन्छु भन्नुहुन्छ भनेदेखि आज चाहिँ 2729 भन्दा मासतिर क्लोजिङ गर्ने सिनारियो भयो भनेदेखि त्यसपछि हामीले इन्ट्री गर्नको लागि चाहिँ आज यो मङ्गलबारको दिनमा पनि हेर्न सक्छौँ र म अब आजबाट चाहिँ रेगुलर हुन्छु त्यति भन्न चाहेँ आजको लागि हस् थ्याङ्क यू।